नमस्ते सबै भाइ बहिनीहरूलाई। आजको हाम्रो यो कक्षा 7 को बसाइमा हामी आज एकाइ 4 अन्तर्गतको चाहिँ चाप भन्ने पाठबाट अध्ययन गर्दैछौँ, जसमा हामीले आज जान्नुपर्ने सिक्नुपर्ने कुराहरू छन्। चापको परिचय अनि चापको सूत्र कसरी बनेको हुन्छ भन्ने बारे र अनि यो चापले हाम्रो दैनिक जीवनमा के फाइदाहरू दिन्छ अथवा चापको उपयोगिताहरू के छन् भन्ने बारेमा चाहिँ हामी यहाँ आज अध्ययन गर्छौँ। त्यसैले यसका बारेमा जानकारी लिनलाई हामी योभन्दा अगाडि बढौँ, जसमा हामीले योभन्दा अगाडि बल र क्षेत्रफलका बारेमा चाहिँ चर्चा गरिसकेका छौँ। त्यसैको आधारमा हामी आज यो चापको परिचयलाई चाहिँ निर्धारण गर्छौँ, जसमा चापको परिचय यसरी दिन सकिन्छ। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ भनेर चाहिँ भन्न सकिन्छ। यहाँ दुईटा शब्द छ, एउटा क्षेत्रफल भन्ने शब्द छ र अर्को बल भन्ने शब्द छ। अब बल भन्ने कुरा तिमीहरूलाई योभन्दा अगाडिको पाठमा नै हामीले पढिसकेका छौँ हैन, जसमा चाहिँ बल भनेको चाहिँ कुनै पनि वस्तुलाई यदि स्थिरमा छ भने त्यसलाई चाल अवस्थामा लैजाने र चाल अवस्थामा छ भने स्थिर अवस्थामा लिएर आउन प्रयास गर्न खोज्ने जुन प्रतिक्रियाहरू हुन्छ त्यो प्रतिक्रियालाई बल भनिन्छ भनेर बुझेका छौँ। र क्षेत्रफल भनेको चाहिँ के हो भन्ने कुरालाई पनि योभन्दा अगाडि जानकारी लिइसकेका छौँ हामीले। क्षेत्रफल चाहिँ वास्तवमा वस्तुको समतल सतहले जति ठाउँ ओगटेको छ त्यो ओगटेको ठाउँलाई नै हामी त्यस वस्तुको क्षेत्रफल भनेर बुझ्न सक्छौँ। त्यसैले अब यहाँ हामीले यही कुरालाई यहाँ लेख्नु पर्दाखेरि प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ भनेर चाहिँ हामी बुझ्दैछौँ। यो प्रेसर भनेको के हो त भन्दाखेरि युनिट एरियामा चाहिँ कति फोर्स अप्लाइड हुन्छ हैन, त्यसको आधारमा हामीले त्यसको प्रेसर कति रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यसैले अब यो प्रति एकाइ भनेको चाहिँ के त भन्दा 1 वर्ग सेन्टिमिटर अथवा 1 वर्ग मिटर क्षेत्रफलमा चाहिँ जति बल, जति न्युटनको बल लागेको हुन्छ त्यसैलाई हामी चाप भनेर बुझ्न सक्छौँ। र चापलाई नाप्ने एकाइ हामीले न्युटन प्रति वर्ग मिटर भनेर लिन सक्छौँ। चापलाई न्युटन प्रति वर्ग मिटर अथवा यसलाई छोटकरीमा लेख्नु पर्दा N/m² भनेर चाहिँ लिन सक्छौँ, अथवा यसलाई हामी छोटकरीमा चाहिँ पास्कल भनेर PA भनेर लिन पनि सक्छौँ। यो PA भन्ने एकाइ र N/m² भन्ने एकाइ एउटै हो। यो PA भित्र चाहिँ यो दुईटा कुराहरू रहेको हुन्छ भन्ने थाहा पाउनु पर्यो। पास्कल भनेको चाहिँ एउटा वैज्ञानिकको नाम हो। यो वैज्ञानिकको नामबाटै उसको नामलाई चाहिँ अमर राख्नको लागि यो पास्कल भन्ने एकाइ बनाइएको छ र जसमा चाहिँ न्युटन प्रति वर्ग मिटर हुन्छ। हुन त अब यो न्युटन भन्ने एकाइ पनि वैज्ञानिकै नामबाट रहेको पाइन्छ। खासमा यो ब्लेज पास्कल भन्ने साइन्टिस्टको नाम हो, उसको यो पास्कल भन्ने शब्द के अरे नामबाटै PA भन्ने चाहिँ एकाइ बनाइएको छ। यसरी हामीले प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिदो रहेछ र अनि चापलाई चाहिँ न्युटन प्रति वर्ग मिटरमा चाहिँ नापिदो रहेछ अथवा यसलाई पास्कल एकाइमा पनि नाप्न सकिदो रहेछ भनेर बुझ्नु पर्यो। अब यहाँ हामीले एउटा खुट्टा देखिरहेको छौँ, यो हुन्छ तिम्रो किताबबाटै लिएको चित्र हो, जसमा यहाँनिर चप्पल एउटा मान्छेले लगाइराखेको छ। यो एकजना महिलाले चप्पल लगाएको छ, अलि फ्ल्याट परेको छ भन्नाले यसको यो समतल सतह ठुलो छ। अब यहाँ अर्को यहाँ महिलाले लगाएको चप्पल के जुत्ताको कुरा हेर्ने हो भने यहाँनिर सानो एउटा पोइन्टेड हिल छ र यो पोइन्टेड हिलको यहाँनिर क्षेत्रफल हेर्ने हो भने यो समतल सतहले ओगटेको ठाउँ एकदमै थोरै छ। त्यसैले यो महिलाले हाम्रो खुट्टामा टेक्यो भने हामीलाई एकदमै दुख्छ, तर यो महिलाले हाम्रो खुट्टामा टेक्यो भने यसले टेकेको जति दुख्दैन। यसरी कम्पेरिटिभली हामीले यो दुईटैको टेकाइलाई अथवा कुल्चाइलाई हाम्रो खुट्टामा महसुस गर्ने हो भने यसले टेकेको हामीलाई दुख्दैन, किन भन्दा यसको क्षेत्रफल धेरै छ, जसले गर्दाखेरि यसको चाप चाहिँ थोरै मात्रै हुन्छ र हामीलाई दुखाइ कम हुन्छ। तर यो क्षेत्रफलमा चाहिँ क्षेत्रफल कम भएको कारणले गर्दाखेरि यसमा चाप बढी पर्छ र त्यो चाप बढी परेको कारणले गर्दाखेरि हामीलाई दुखाइ पनि बढी महसुस हुन्छ। त्यसैले यस्तो हिल जुत्ता लगाएको मान्छेले टेक्दाखेरि हामीलाई एकदमै दुख्छ र घाउ पनि हुन सक्ने सम्भावना हुन्छ। तर यो चप्पलले लगाएको मान्छेले चाहिँ टेक्यो भने हामीलाई त्यति धेरै दुखाइ फिल हुँदैन। त्यो सबै यो चापले गर्दाखेरि नै हो। त्यस्तै यहाँ मैले एउटा पेन्सिलको कुरा गरिरहेको छु। यो पेन्सिलको यहाँ चुच्चोको क्षेत्रफल, यसको सतहले लिने क्षेत्रफल भनेको चाहिँ एकदमै थोरै छ, जसले गर्दा यसले हामीलाई घोच्यो भने अझ पोलै पर्ने सम्भावना हुन्छ।
अथवा पलै पर्छ भन्दा पनि हुन्छ। त्यस्तै अर्को यतातिर हेर्ने हो भने हामीले यसको यो चाहिँ यो चुच्चो नभएको भागले घोच्दाखेरि हामीलाई यसले घोचेको भन्दा कम दुखाइ हुन्छ। भन्नुको अर्थ यसको क्षेत्रफल धेरै छ यसको दाँजोमा, त्यस्तै यसको क्षेत्रफल थोरै छ यसको दाँजोमा। यसरी हामीले बल कति प्रयोग गर्छौं र कुन क्षेत्रफलमा बल प्रयोग गरिरहेका छौं त्यसको आधारमा चाहिँ हामीले यसरी चाहिँ हामीले चाप भन्ने कुरा चाहिँ क्षेत्रफल र बलको आधारमा चाहिँ यिनीहरू निर्धारित हुँदो रहेछ भन्ने कुरा थाहा पाउन सक्छौं। अब यसको सूत्र कसरी बनेको हुन्छ भन्ने कुरालाई यहाँ चर्चा गर्ने हो भने चापको सूत्र यो क्षेत्रफल र बलसँग सम्बन्धित रहेछ र हामीले अघि भनिसक्यौं प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल नै त्यसको चाप हो भनेर चाहिँ भनेको छौं। त्यसैले यसलाई हामीले यसरी हेर्न सक्छौं। कुनै ठाउँमा लगाएको बललाई चाहिँ हामीले एफ भन्ने, यो इंग्लिशको चाहिँ फोर्स भन्ने शब्दबाट एफ लिएको हो। त्यस्तै त्यस ठाउँको क्षेत्रफलको कुरा गर्ने हो भने क्षेत्रफललाई हामीले ए भनेर लिँदाखेरि यो ए भनेको एरिया भनेर बुझ्नु पर्यो इंग्लिश वर्ड। त्यस्तै चापलाई चाहिँ हामीले पी भनेर भन्ने हो भने पी भनेको चाहिँ प्रेसर भयो, प्रेसरको पी भनेर लिएको छौं। यति कुरा यो तीनटा शब्दहरूलाई हामीले लिने हो भने अब पी इज इक्वल टु एफ अपन ए भनेर चाहिँ लिन सकिन्छ। यो नै खासमा चाहिँ चाप निकाल्ने सूत्र हो। चाप निकाल्नको लागि पी इज इक्वल टु एफ अपन ए भनेको के हो त भन्यो भने यो पी भनेको चाप हो, एफ भनेको फोर्स हो, पी भनेको प्रेसर, एफ भनेको फोर्स र ए भनेको एरिया हो। त्यसैले एरियालाई हामीले ए भनेर मानेका छौं अनि बललाई चाहिँ फोर्स मानेका छौं अनि त्यस्तै गरी चापलाई चाहिँ पी मानेका छौं भने यस्तो कन्डिसनमा हामीले पी इज इक्वल टु एफ अपन ए भनेर चाहिँ लिन सकिन्छ। यो नै चाप निकाल्ने सूत्र हो। अब यो तीनवटा कुराहरु मध्ये पी एफ र ए मध्येमा कुनै दुईटा कुराहरु थाहा छ भने मानौ यहाँ एफ र ए भन्ने हामीलाई थाहा छ भने पी चाहिँ कति हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ यो हिसाब गरेर। त्यसैले यसका लागि अब यहाँ मैले एउटा उदाहरण पनि ल्याइदिएको छु। अगाडि पनि कुरा गरिसकेको छु यो चापलाई न्युटन प्रति वर्ग मिटर अथवा पास्कल एकाइमा नापिन्छ भन्ने कुरा र एउटा यहाँ मैले प्रश्न लिएर आएको छु अथवा त्योसँग सम्बन्धित अब कसरी चाहिँ यसलाई हिसाब गरेर निकाल्ने त भन्ने कुरालाई चाहिँ बुझ्नलाई यहाँ लिएर आइदिएको छु। जसले के भन्छ भन्दा कुनै एउटा बाकसको तौल 100 न्युटनको र पिँधको क्षेत्रफल 20 वर्ग मिटर भएदेखि त्यसले जमिनमा दिने चाप कति होला भनेछ। यहाँ तीनटा कुराहरु हुनु पर्यो। एउटा तौल भनेको यो चाहिँ बल बराबर नै हो है। तौल र बल भन्नु एउटै कुरा हो। त्यसैले तौल चाहिँ 100 न्युटनमा दिएको छ अनि क्षेत्रफल दिएको छ यहाँनेरि 20 वर्ग मिटर र अब हामीले चाप पत्ता लगाऊ भन्यो। एउटा कुरा चाप, अर्को कुरा बल र अर्को कुरा क्षेत्रफल भन्ने यस्तो तीनटा कुरा मध्ये कुनै दुईटा कुरा यहाँ दिएको छ र बाँकी रहेको चाप चाहिँ पत्ता लगाउनु पर्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि हामीले सबैभन्दा पहिला यहाँ दिएका कुराहरु के रहेछन् भन्ने कुरा पत्ता लगाउनु पर्यो। यहाँ तीनटा कुराहरु मध्ये दुईटा कुरा के दिएको छ त भन्दा यसलाई छोटकरीमा समाधान गर्दा यसरी लेख्नु पर्यो। यहाँ के दियो भन्दा बाकसको तौल दियो। तौललाई हामीले एफ भनेर मान्यौं किनभने बल भन्नु र तौल भन्नु एउटै हो। यो चाहिँ 100 न्युटन रहेछ। अब पिँधको क्षेत्रफल दिएको छ। क्षेत्रफल चाहिँ 20 वर्ग मिटर भनेर दिएको छ। वर्ग मिटरलाई हामीले यसरी m स्क्वायर भनेर लेख्न सक्छौं। अनि पत्ता लगाउनु पर्यो चाप। चाप भनेको कति हो भनेर सोध्यो। यहाँ यो क्षेत्रफललाई हामीले यहाँ a भनेर लेख्दा पनि हुन्छ है। a भनेर लेख्नु पर्ने नै हुन्छ भनौं न। आज क्षेत्रफल a बराबर 20 वर्ग मिटर, तौल f बराबर 100 न्युटन र चाप p बराबर कति भनेको छ भने अब हामीले अहिलेको चाप निकाल्ने सूत्रलाई यहाँ उपयोग गर्न सक्छौं। सूत्र अनुसार के छ त भन्दा p बराबर f अपन a। अब यो f भनेको चाहिँ फोर्स भयो यहाँ दिएकै छँदैछ अनि a भनेको चाहिँ क्षेत्रफल यहाँ a लेखिएको छैन यहाँ लेख्नु पर्छ अनि त्यो भनेको 20 छ र p भनेको कति भनेर निकाल्नलाई यसरी हामीले सूत्र प्रयोग गर्यौं। अब यो f को र a को मान प्रतिस्थापन गर्ने हो भने f को ठाउँमा 100 र a को ठाउँमा चाहिँ 20 राख्ने हो भने यो यस्तो संरचनामा पुग्छ। और यो p जस्ताको त्यस्तै भयो इक्वल टु भन्ने यहाँ छँदै छ अनि f को ठाउँमा चाहिँ हामीले f = 100 छ त्यसैले f = 100 लेख्यौं यहाँ र a = 20 छ त्यसैले हामीले a को ठाउँमा 20 लेख्यौं भने अब यो दुवैलाई भाग गर्दाखेरि 100 लाई 20 ले भाग गर्ने हो भने
यहाँबाट आउने भनेको कति हुन्छ 5 हुन्छ हैन। त्यसैले हामी यसलाई हामी p बराबर 5 भनेर लेख्न सक्छौं। अब यसको एकाइ चाहिँ अघि भने जस्तो pa भनेर लेखे पनि भयो अथवा न्युटन प्रति वर्ग मिटर भनेर लेखे पनि भयो। न्युटन अपन m स्क्वायर भनेर लेख्दा पनि हुन्छ। यसरी सूत्रलाई हामीले चापको कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो प्रश्न अनुसार हेर्न सक्छौं। जुन कुरा तिमीहरुको अभ्यासमा पनि दिएको छ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा तिमीहरुलाई यसबाट सायद आइडिया आउँछ होला। अब लागौं अर्को चापको उपयोगिताको कुरा गर्न। हामीले आज सिक्नुपर्ने 3टा विषयवस्तु थियो, त्यसमध्ये 2टा सकियो। अब बाँकी एउटा छ, त्यो हो चापको उपयोगिताहरू। चापलाई हामीले कहाँ प्रयोग गर्न सक्छौं त, अथवा कसरी कसरी उपयोगमा आइराखेको छ, हाम्रो दैनिक व्यवहारमा कसरी चाहिँ चाप लागिराखेको छ भन्ने कुरालाई यहाँ हेर्न सकिन्छ। दैनिक जीवनमा चापको महत्त्वपूर्ण भूमिका रहन्छ रे। किन भन्दाखेरि कहिले चापलाई घटाउनु पर्ने हुन्छ र कहिले चाहिँ बढाउनु पर्ने हुन्छ। जस्तो कि हामीले कुनै काठमा चाहिँ किला ठोक्नु पर्यो भने, किला ठोक्नु पर्दाखेरि किला यदि चुच्चो परेको छ भने त्यहाँ चाहिँ सजिलैसँग हामीले काठभित्र किलालाई घुसाउन सक्छौं। तर किला चाहिँ अलिकति भोथे परेको भनौँ न, त्यसको चाहिँ टुप्पो चाहिँ भाँचिएको रहेछ भनेदेखि त्यस्तो किलालाई हामीले काठमा ठोक्नु पर्दाखेरि निकै गाह्रो हुन्छ। त्यसैले अब काठमा किला ठोक्नु पर्दाखेरि चापलाई बढाउनु पर्ने भयो र चापलाई बढाउनु पर्दाखेरि हामीले क्षेत्रफललाई घटाउनु पर्ने हुन्छ। किनभने अघि पनि हामीले कुरा गरेका छौं, थोरै क्षेत्रफल भयो भने चाप चाहिँ बढ्छ अथवा हामीलाई त्यो महिलाले हिलवाला जुत्ताले जुन कुचिँदाखेरिको अवस्थामा दुखाइ महसुस भएको थियो, हो त्यस्तो दुखाइ महसुस गराउनु भनेको चाहिँ चाप बढाउनु हो। त्यसैले चाप बढाउनको लागि हामीले क्षेत्रफल घटाउनु पर्दो रहेछ अथवा बल बढाए पनि हुन्छ है। फेरि जस्तो कि अब पेन्सिलको चुच्चोले हामीलाई हातमा राखेर यसो थिच्दाखेरि बिस्तारै थिच्ने हो भने थोरै मात्रै दुख्छ भने बेसरी थिच्ने हो भने पलै पर्न सक्छ अथवा दुखाइ पनि धेरै हुन्छ। तर क्षेत्रफल बढाएर चापलाई घटाउन पनि सकिन्छ। भन्नाले अब त्यही पेन्सिलको चाहिँ नि उल्टोपट्टिको भाग भनौँ न, चुच्चो नभएको भागतिरबाट हामीले हाम्रो हातलाई चाहिँ बिस्तारै थिच्ने हो भने दुख्दै दुख्दैन र अलिकति बढी बल लगाएर थिच्ने हो भने थोरै दुख्छ। त्यसको अर्थ हो चापलाई घटाएको अवस्था। त्यसैले कहिलेकाहीँ हामीले चापलाई बढाउनु पर्छ भने कहिलेकाहीँ चाहिँ चापलाई घटाउनु पर्छ। अब हिलो बाटोमा हामीलाई हिँड्नु छ भने हामीले चाहिँ हाम्रो यो जुत्तालाई चाहिँ गोटीवाल जुत्ताहरू लगाएर हिँड्नुपर्ने हुन्छ। त्यसो भने हिलोमा चाहिँ चिप्लिँदैन, किन भन्दा त्यहाँनिर चाप बढाउनु पर्ने हुन्छ। होइन भनेदेखि अब चप्पल लगाएर गएको छ भने त्यहाँ चाहिँ चाप घट्छ र हामी चिप्लिएर हिलोमा चाहिँ लड्ने सम्भावना धेरै हुन्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले महत्त्वपूर्ण भूमिका यो चापले खेलेको हुन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यस्तै गरी अब तिमीहरूले देख्छौ विभिन्न गाडीहरूको, साना गाडीहरूमा चाहिँ 2टा के 4वटा चक्काहरू मात्रै हुन्छ भने तिनीहरूको चक्का त्यति मोटो पनि हुँदैन। तर ट्र्याक्टरमा, ट्रकहरूमा हेर्ने हो भने चाहिँ तिनीहरूको चक्काको सङ्ख्या पनि बढाएको हुन्छ र अनि ट्र्याक्टरको ठुलो पछाडिको चक्का चाहिँ ठुलो पनि बनाएको हुन्छ। हो यसरी कतैतिर चाहिँ चाप बढाउनु पर्ने हुन्छ भने कतैतिर चाहिँ चाप घटाउनु पर्ने हुन्छ र त्यसका लागि हामीले सजिलो उपाय भनेको क्षेत्रफललाई बढाउने र घटाउने उपाय नै हो। यसरी हाम्रो दैनिक जीवनमा यो चापको महत्त्व देख्न सकिन्छ। त्यस्तै अर्को काम हामीले हेर्न सक्छौँ। यहाँ कुनै वस्तु काट्नलाई सजिलोको लागि चाहिँ चक्कु अथवा खुकुरी अथवा हँसिया भन्ने जुन काट्ने भाँडोहरू छ नि, हो त्यस्ता काट्ने भाँडोहरूको धार चाहिँ पातलो बनाएको हुन्छ। जति पातलो धार भयो अथवा जति धार लगाएको भयो, उद्याएको भयो, हो त्यो उद्याएको खुकुरी, चक्कु, हँसियाहरूले चाहिँ सजिलैसँग काट्नलाई, वस्तुहरू काट्नलाई चाहिँ मद्दत गर्छ। यदि धार छैन भनेदेखि चक्कुमा जतिसुकै रेटे पनि हामीले एउटा पाउरोटी काट्न पनि गाह्रो हुन्छ। त्यस्तै अब खुकुरी के अरे हँसियाले चाहिँ धान काट्न जाँदाखेरि यदि हँसियामा चाहिँ धार लगाएको छैन भनेदेखि त्यस्तो अवस्थामा त्यो धान काट्नलाई एकदमै गाह्रो हुन्छ अथवा बल धेरै लगाउनु पर्ने हुन्छ। बल धेरै लगाए पनि चाप चाहिँ नि वृद्धि गर्न सकियो होइन। अब थोरै मात्रै बल लगाउँछु भन्यो भने चाहिँ त्यसको धारलाई सानो बनाउनु पर्यो अथवा क्षेत्रफललाई कम गर्नु पर्यो। यसरी हामीले क्षेत्रफल घटाएर अथवा बललाई बढाएर चाप बढी बनाउन सक्छौँ। अनि यो एउटा उदाहरण भयो।
त्यस्तै अर्को हामी हेर्न सक्छौँ, धेरै भारी बोक्न सजिलो होस् भनेर ट्रकमा र बसको चाहिँ नि पछाडिको पाङ्ग्राहरूको सङ्ख्या थपिएको हुन्छ। तिमीहरूले देखेका छौ, सामान्य हाम्रा ट्रकहरूमा जम्मा चाहिँ पछाडि 4वटा पाङ्ग्रा र अगाडि 2टा पाङ्ग्रा, 6वटा पाङ्ग्रा लगाएको हुन्छ। भने अब धेरै लोड बोक्ने जुन ट्रकहरू तिमीले देखेको होला, सिमेन्टका भारीहरू बोक्ने वा चाहिँ गाडीहरूलाई नै बोकेर, कारहरूलाई नै बोकेर ल्याउनु पर्ने ट्रकहरू हेर्ने हो भने तिनीहरूको चक्काको सङ्ख्या चाहिँ बढाएको हुन्छ, पाङ्ग्राको सङ्ख्या चाहिँ बढाएको हुन्छ। कुनै चाहिँ 10वटा चक्काको हुन्छ, कुनै चाहिँ 12वटा चक्काको पनि हुने गर्छ। यस्ता ट्रकहरूको भारी कति बोक्ने हो भन्ने आधारमा तिनीहरू सडकमा चाहिँ नभासियोस् भनेर जति धेरै भारी भयो, त्यो भारी भनेको चाहिँ बल भयो होइन, तौल भन्नुको अर्थ बल भयो, बल बढ्यो भने चाप बढ्छ। त्यसैले अब त्यो चाप घटाउनको लागि चाहिँ यो पाङ्ग्राको सङ्ख्या थप्यो भने त्यसको क्षेत्रफल बढ्दै जान्छ। त्यसैले यो भारी बोक्ने ट्रक कति भारी बोक्छ, कति टनको भारी बोक्ने हो, त्यसको आधारमा चाहिँ यिनीहरूको पछाडिको चक्काको सङ्ख्याहरू थपिएको हुन्छ। यसरी हामीले चाहिँ हाम्रो दैनिक व्यवहारमा यस्ता चापसँग सम्बन्धित कामहरू गरिरहेका हुन्छौँ। त्यस्तै हामीले लुगा सिउनु पर्यो भनेदेखि लुगा सिउँदाखेरि सियोको टुप्पो चाहिँ एकदम तिखो भएको हामी छान्छौँ, जसले गर्दा लुगामा सजिलैसँग उसले प्रवेश पाउँछ। भन्नुको अर्थ त्यहाँ चाहिँ चाप थोरै के अरे धेरै बनाउनको लागि हामीले क्षेत्रफल चाहिँ थोरै अथवा भनौँ चुच्चो भएको सियो छान्नुपर्ने हुन्छ। यस्ता कुराहरू हामीले हाम्रो दैनिक व्यवहारमा देख्न सक्छौँ चापको प्रयोगको लागि। यसबाट हामीले के बुझ्नु पर्यो भन्दा निष्कर्षमा चाप भनेको 2टा कुराहरूमा भर पर्दो रहेछ, एउटा बलमा र अर्को चाहिँ क्षेत्रफलमा। अनि चाप बढाउनको लागि कि चाहिँ हामीले बल बढाउनु पर्ने रहेछ कि चाहिँ क्षेत्रफल घटाउनु पर्ने रहेछ, र चाप घटाउनको लागि कि चाहिँ बल कम गर्नुपर्ने रहेछ कि चाहिँ क्षेत्रफल बढाउनु पर्ने रहेछ। त्यसैले अब यो भारी नबोक्ने जुन कारहरू भयो होइन, जिपहरू भयो, तिनीहरूको चाहिँ नै हेर्ने हो भने पछाडिको चक्कामा जम्मा जम्मी 2टा मात्रै पाङ्ग्रा हुन्छ, पछाडि 2टा अगाडि 2टा गरेर 4वटा चक्का मात्रै रहन्छ। किन भन्दा त्यसले चाहिँ धेरै भारी बोक्नु पर्दैन, त्यसले चाहिँ 4-5जना मान्छे बोके पुग्यो। तर ट्रकले चाहिँ 4-5जना मान्छेसहित सामान पनि टनका टन बोकेको हुन्छ। कसैले चाहिँ अब 50 टन बोक्छन्, कसैले 100 टन बोक्छन् होइन। त्यो बोक्ने क्षमताको आधारमा चाहिँ चक्काको क्षेत्रफल बढाएको हुन्छ। त्यसैले यो क्षेत्रफल बढाउनुको अर्थ हो त्यहाँ चाहिँ चाप घटाउने भन्ने कुरा। त्यस्तै अब खेलाडीहरूले चाहिँ हेर्ने हो भने हामीले जुन फुटबल खेलाडीहरू हुन्छन्, ती फुटबल खेलाडीहरूले प्रायःजसो गोटी भएको जुत्ता प्रयोग गर्छन्। किन भन्दाखेरि तिनीहरू चाहिँ अब जमिनमा चिप्लिएर नलडुन्, त्यसको त्यो गोटीले गर्दाखेरि चाप चाहिँ बढोस्, क्षेत्रफल घटोस् होइन, चाप बढोस् र जमिनमा चाहिँ सजिलैसँग गाडियोस् अनि आफूले भनेको दिशामा दौडिन सजिलो होस् भन्नको लागि यो खेलाडीहरू, फुटबल खेलाडीहरूले चाहिँ गोटी भएको के अरे जुत्ताहरू चाहिँ प्रयोग गर्ने गर्छन्। यसरी हामीले चापको बारेमा जानकारी लिन सक्छौँ। भने अब चापलाई घटाउनु पर्ने अथवा बढाउनु पर्ने अवस्थाहरू चाहिँ कहाँ कहाँ कस्तो हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। अघि पनि मैले कुरा त ल्याइसकेँ। जस्तो कि अब कुनै किलाको यो चुच्चो जति धेरै छ त्यति चाहिँ सजिलैसँग काठमा यो छेडिन सक्छ। भन्नुको अर्थ हामीले यतापट्टि चाप बढाउनु पर्ने हुन्छ र यतापट्टि चाहिँ चाप घटाउनु पर्ने हुन्छ। त्यसैले हामीले यतापट्टि अलिकति चेप्टो बनाउँछौँ र यतापट्टि चाहिँ चुच्चो बनाउँछौँ। अनि यसलाई चाहिँ हामीले काठमा राखेर माथिबाट घनले ठोक्छौँ र यो जति तिखो भयो त्यति चाहिँ यो सजिलैसँग काठभित्र प्रवेश गर्छ। भने त्यस्तै अर्को एउटा थम्पिन हेरौँ हामी। थम्पिनलाई चाहिँ हामीले हातको बुढी औँलाले कुनै चिजमा थिच्नुपर्ने हुन्छ र यो थिच्नु पर्दाखेरि यसको माथिपट्टि चाहिँ अलिकति चेप्टो हुन्छ, जहाँ चाहिँ चाप घटाउनु पर्यो र यसको यो टुप्पोमा चाहिँ चुच्चो हुन्छ जसमा चाहिँ हामीले चाप बढाउनु पर्यो। त्यसैले अब यो चुच्चो यदि यहाँ माथितिर हुने हो भने हामीले हाम्रो बुढी औँलाले थिच्दाखेरि त्यो चाप बढेर के हुन्छ, यो चाहिँ हाम्रै औँलामा छिर्छ। त्यसैले हामीले कतातिर चाहिँ चाप बढाउनु पर्ने हो र कतातिर चाप घटाउनु पर्ने हो त्यसको आधारमा चाहिँ यो क्षेत्रफललाई बढाउने र घटाउने काम गरेका हुन्छौँ। र अब हामीले यहाँबाट थिच्दाखेरि यो चुच्चो यसको चाहिँ क्षेत्रफल कम भएको कारणले गर्दा यो जहाँ हामीले थिच्न के अरे अडाउन खोजेको त्यो भित्र चाहिँ सजिलैसँग प्रवेश गर्छ। यसरी क्षेत्रफल बढाउँदाखेरि चाप घट्छ र क्षेत्रफल घटाउँदाखेरि चाप बढ्छ।
र अब थिच्दाखेरि हामीले जति बेसरी थिच्न सक्यो, जति बल लगाएर थिच्न सक्यो, यो त्यति धेरै भित्रतिर छिर्छ र जति कम बल लगाएर थिच्यो त्यति नै यो थोरै मात्रै छिर्छ। भन्नुको अर्थ बल बढायो भने चाप बढ्छ र बल घटायो भने चाप घट्छ भन्ने कुरा हो। यसरी घटाउनु पर्ने र बढाउनु पर्ने अवस्थाहरू हामीले सृजना गरेका हुन्छौँ। कतैतिर चाप बढाउनु पर्ने हुन्छ र क्षेत्रफल घटाउँछौँ र कतैतिर चाप घटाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ क्षेत्रफल बढाउँछौँ। भने यस्तै अब ट्रक तथा बसको पछाडिको पाङ्ग्राहरूको सङ्ख्या पनि थपिएको यहाँ हामी चित्रबाट हेर्न सक्छौँ। जस्तो कि यहाँ कार छ, यो कारमा चाहिँ हामीले पछाडि पनि दुईवटा चक्का र अगाडि पनि दुईवटा चक्का मात्र देख्छौँ। मैले अघि पनि भनिसकेँ यसको एक त तौलै कम हुन्छ र तौल भनेकै बल हो र त्यस्तै यहाँ बस्ने मान्छेको अब 4 जना भयो भने मानौँ न 100 केजीको मान्छे बस्यो भने जम्मा 400 केजी मात्रै यसले बोक्ने भयो र अब यो मानौँ 200 केजीको छ भने 4 2 600 केजी मात्रै बोक्नु पर्यो। जसले गर्दा यसको चक्का चाहिँ 4वटा मात्रै छ। अब यो गाडी दमकलमा चाहिँ यहाँ हेर्ने हो भने यहाँ यो 4 4 8 2 10वटा चक्का छ, किनभने यसले चाहिँ अब धेरै हेभी लोड बोक्नुपर्ने हुन्छ। यसमा चाहिँ अब पानी बोक्नुपर्ने भएको भएर पानीको तौल चाहिँ एकदमै बढी हुन्छ र यो चाहिँ अब जुनसुकै रोडमा पनि जानुपर्ने भएको कारणले गर्दा यसका चक्का चाहिँ अथवा यसको क्षेत्रफल बढाउनलाई, चाप घटाउनलाई यो चक्काको सङ्ख्या थपेको हुन्छ। त्यस्तै अर्को गाडी हेरौँ यहाँनिर, यो अब एउटा क्रेन भयो होइन। यसले चाहिँ हेभी लोड, अझै यो आफै पनि हेभी छ, त्यसमाथि यसले अर्को यस्ता हेभी ट्रकहरू पल्टेका छन् भने त्यसलाई उचालेर ल्याउनु पर्ने हुन्छ। त्यसैले यसमा पनि पछाडितिर चाहिँ 8वटा चक्का प्रयोग गरिएको छ र 8वटा चक्का मात्रै नभएर अझ यसको क्षेत्रफल बढाउनको लागि भनेर यहाँनिर लामो एउटा चेप्टो परेको फलामको ढिक्का पनि राखिएको हुन्छ, जसले जमिनमा छोएपछि अझ क्षेत्रफल बढ्छ र यसले ठुला ठुला हेभी कुराहरूलाई सजिलैसँग उचाल्न अथवा तान्न सक्छ। त्यसो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ गाडी भासिने डर कम हुन्छ। त्यसै तिमीहरूले डोजरहरूमा पनि देखा होला होइन, उनीहरूले चाहिँ जमिनहरू खन्नु पर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूको त्यो चक्कामा धेरै लोड पर्न सक्छ, चाप पर्न सक्छ। त्यसैले त्यो चाप कम गर्नको लागि भनेर त्यस्ता डोजरहरूको चाहिँ अझ मोटो होइन, एकदमै ठुलो ठुलो मोटो मोटो चक्काहरू चाहिँ प्रयोग गरेको देखिन्छ। तर अब स्कुल बसहरूमा पनि अब धेरै लोड प्रयोग गर्न नपर्ने, त्यसमा चाहिँ अब 40-50 जना मान्छे बोक्नुपर्ने भएको कारणले गर्दा यसको चाहिँ जम्मा पछाडि 4वटा चक्का र अगाडि 2टा चक्का गरेर 6वटा चक्का मात्रै प्रयोग गरिएको पाइन्छ। यसरी हाम्रो दैनिक व्यवहारमा हामीले यो चापको उपयोग गरिरहेका छौँ। जुन कुरा अगाडि पनि हामीले देख्यौँ, यो गाडीहरूमा पनि यस्तो कुराहरू रहेछ। त्यस्तै अब किलाहरूमा पनि देखिँदो रहेछ होइन। त्यस्तै अब हाम्रो दैनिक व्यवहारमा हिँडाइमा पनि अब चप्पल लाएर हिँड्ने कि जुत्ता लाएर हिँड्ने होइन, त्यस्ता कुराहरू पनि हामीले हेरिरहेका छौँ। भने अब खेलाडीहरूले पनि अब कस्ता खाले जुत्ताहरू कुन खेल खेल्न गइरहेछन् त्यसको आधारमा उनीहरूले पत्तल के अरे लगाउने अथवा जुत्ता फेर्ने कामहरू गरिरहेका हुन्छन्। यसरी आज हामीले सिक्नुपर्ने कुराहरू यति नै थिए, जसका लागि तिमीहरूले सुनेर साथ दियौ त्यसका लागि धन्यवाद तिमीहरू सबैजनालाई।